हेलो एभ्रिवान, क्लास 9 हामीले अगाडिको क्लासेसमा न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन गरेको थियौँ र त्यसको एक्सप्रेसन हेरेको थियौँ। एफ इक्वल्स टू जी m1 m2 डिभाइडेड बाई आर स्क्वायर। फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ प्रडक्ट अफ द माससँग, मासको प्रडक्टसँग, अनि इन्भर्सली प्रोपोर्सनल हुन्छ डिस्टेन्ससँग भनेर हामीले त्यो कुरा गरेको थियौँ। अनि न्युटन्स ल चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो युनिभर्समा जुन चाहिँ एप्लिकेबल हुने ल हो, चाहे त्यो टेरेस्ट्रियल अब्जेक्ट्स होस् चाहे त्यो सेलेस्टियल अब्जेक्ट्स होस्, जहाँ पनि त्यो के हुन्छ एप्लिकेबल हुन्छ न्युटन्स ल भनेर हामीले त्यो कुरा गरेको थियौँ। र आज हामी गर्दैछौँ युनिट एन्ड भ्यालुज अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट। युनिट्स एन्ड भ्यालुज अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट। युनिट्स एन्ड भ्यालुज अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट। Gravitational constant. Units and values of gravitational constant. अब according to Newton's law of gravitation, F equals to हामीलाई थाहा भएको कुरा according to Newton's law of gravitation. Newton's law of gravitation. F equals to g m1 m2 divided by r square. Force equals to g m1 m2 divided by r square. What is g? g भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भयो। अब यहाँबाट हामी के गरौँ त भन्दाखेरि चाहिँ जी निकालौँ। जी निकाल्नको लागि चाहिँ मल्टिप्लाई गरिदिउँ, क्रस मल्टिप्लाई 1 इन्टु दिस जी m1 m2 भयो। दिस इक्वल्स टु f इन्टु आर स्क्वायर भयो। जी इक्वल्स टु f आर स्क्वायर बाई m1 m2 भयो। यो भयो ग्रेभिटेसनल कन्स्ट्यान्ट निकाल्ने फर्मुला। यहाँबाट ग्रेभिटेसनल कन्स्ट्यान्ट निकालिन्छ। जी इक्वल्स टु एफ आर स्क्वायर बाई m1 इन्टु m2 भयो। अब यसबाट हामी युनिट क्यालकुलेट गर्छौँ। यसको युनिट क्यालकुलेट, फोर्सको युनिट न्युटन हो। वाट इज द युनिट अफ फोर्स? न्युटन। युनिट अफ फोर्स इज न्युटन। फोर्सको युनिट न्युटन भयो। अनि रेडियस भनेपछि, डिस्टेन्स भनेपछि यसको मिटर हुन्छ र यसमा दुईटा मिटर भएको कारणले गर्दा मिटर स्क्वायर भयो। मास भनेको केजी भयो। अब युनिट हुन्छ यसको युनिट अफ जी इक्वल्स टु युनिट अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट। युनिट अफ जी चाहिँ कति हुन्छ त भन्दा चाहिँ न्युटन मिटर स्क्वायर बाई मास भनेको केजीमा हुन्छ, केजी इन्टु केजी गर्दाखेरि यो आउँछ न्युटन मिटर स्क्वायर बाई केजी स्क्वायर। न्युटन मिटर स्क्वायर बाई केजी स्क्वायर आयो। अब यसरी लेख्नु मिल्दैन यसलाई। न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर माथि माइनस लेखिन्छ। यसलाई न्युमरेटरमा ल्याउँदाखेरि माइनस हुन्छ। जसरी हामीले लज अफ एक्सपोनेन्टमा पढ्छौँ 1 बाई एक्स टु दि पावर एन भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ एक्स टु दि पावर माइनस एन हुन्छ। त्यसरी नै यो 1 बाई केजी स्क्वायर भनेको चाहिँ केजी टु दि पावर माइनस 2 हुन्छ। भनेपछि यो चाहिँ भयो युनिट अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट। ग्रेभिटेसनल कन्स्ट्यान्टको युनिट चाहिँ भयो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। यदि मास 1 केजी छ, मास 1 केजी छ, म यहाँनिर त्यो कन्डिसनलाई ल्याउँदैछु। इफ यो सबै कुरा तपाईँहरूले लेख्नु पर्यो कपीमा। इफ m1 इक्वल्स टु m2 इक्वल्स टु 1 केजी छ अनि डिस्टेन्स पनि r इक्वल्स टु 1 मिटर छ भनेपछि अब हामीले त्यतिखेर चाहिँ फोर्स कति हुन्छ? F इक्वल्स टु जी भ्याल्यु m कति भयो? 1 into 1 हुन्छ डिवाइडेड बाई यो भयो
1 into 1 1 स्क्वायर भयो। अब हामीले यहाँनिर के देख्दैछौँ त भन्दाखेरि चाहिँ यदि मास दुईटै मास 1-1 केजी छ अनि डिस्टेन्स बिट्विन टु मास पनि 1 मिटर छ भने त्यतिखेर त यो 1 into 1 1 हुन्छ, डिभाइडेड बाई 1 is 1, सो g into 1 is g भनेपछि त्यतिखेर f इक्वल्स टु g हुन्छ, फोर्स इक्वल्स टु ग्रेभिटेसनल कन्स्ट्यान्ट। कतिखेर भन्दा चाहिँ जबै सबै कुरा युनिटी छ, युनिटी भनेको सबैको भ्यालु 1 छ, मास 1 केजी छ र डिस्टेन्स पनि 1 मिटर छ भने। Hence, the universal gravitational constant is numerically equals to the gravitational force of attraction between two bodies, each of unit mass. Okay. अब हामीले लेख्नु पर्यो यो कुरालाई। यहाँ हामीलाई याद भयो युनिट अफ जी इज न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। अब यसलाई हामी इन सेन्टेन्स लेखौँ, युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट इज न्यूमेरिकली इक्वल्स टू द फोर्स अफ एट्र्याक्सन बिट्विन द टू बडिज Okay, universal gravitational constant. Hence, the universal gravitational constant is numerically equal to the force of attraction between two bodies each of unit mass भनेको 1 केजी मास हो। युनिट मास ब्रैकेटमा 1 केजी पनि लेखिदिउँ, 1 केजी kept at a unit distance 1 meter from each other. Okay. अब युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट चाहिँ न्युमेरिकली इक्वल हुन्छ केसँग भन्दाखेरि चाहिँ फोर्स अफ एट्र्याक्सन बिट्विन द टू बडिज। न्युमेरिकली इक्वल भनेपछि भ्यालु चाहिँ 1 1 हुन्छ, न्युमेरिकली इक्वल भनेपछि त्यसको जति भ्यालु आउँछ त्यो भ्यालु चाहिँ बराबर हुन्छ। न्युमेरिकल भनेपछि नम्बर चाहिँ बराबर हुन्छ, युनिट त डिफ्रेन्ट हुन्छ तर नम्बर त बराबर हुन्छ। र युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट इज न्युमेरिकली इक्वल्स टु द फोर्स अफ एट्र्याक्सन बिट्विन द टू बडिज। कतिखेर भन्दाखेरि चाहिँ न्युमेरिकल भ्यालु चाहिँ बराबर हुन्छ, कतिखेर भन्दाखेरि चाहिँ जब चाहिँ दुईटै बडीको मास चाहिँ 1 केजी छ र त्यसलाई चाहिँ कति डिस्टेन्स टाढो राखिएको छ, 1 मिटर टाढो डिस्टेन्समा राखिएको छ भने चाहिँ त्यतिखेर चाहिँ एफ इक्वल्स टु जी हुन्छ। भनेपछि यहाँनिर भन्नको मतलब चाहिँ द्याट इज m1 इक्वल्स टु m2 इक्वल्स टु 1 केजी अनि r इक्वल्स टु 1 मिटर भयो भने त्यतिखेर f इक्वल्स टु g इन्टु m1 भनेको नि 1, m2 भनेको नि 1 डिभाइडेड बाई r स्क्वायर भनेको 1 स्क्वायर भनेपछि यसले इम्प्लाइज गर्छ f इक्वल्स टु g। भन्नको मतलब चाहिँ यो चाहिँ न्युमेरिकली इक्वल हो, यसलाई चाहिँ न्युमेरिकली इक्वल भनिन्छ। अब हामी जो ग्रेभिटेशनल कन्स्ट्यान्टको भ्यालु कति हुन्छ, युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्टको भ्यालु कति हुन्छ? Okay, the value of g is
value of G equals to gravitational constant equals to 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. यो अघि हामीले यसको युनिट डिफाइन गरिसकेको छौं. The value of G does not depend upon masses of two bodies. The value of G does not depend upon masses of two bodies distance between the bodies nature of the medium separating the bodies shape and size of the bodies nature of the bodies that is why G is called universal constant. ओके, जी लाई चाहिँ किन युनिभर्सल कन्स्ट्यान्ट भनेको भन्दाखेरि चाहिँ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेको भन्दाखेरि चाहिँ द भ्यालु अफ जी डज नट डिपेन्ड अपन द मास अफ टू बडिज. मास जस्तो सुकै होस् तर ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु यति नै हुन्छ. मासमा डिपेन्ड गर्दैन बिट्विन द बडिज. नेचर अफ द मिडियम सेपरेटिङ द बडिज र त्यो मिडियममा पनि डिपेन्ड गर्दैन. त्यो दुईटा बडीलाई सेपरेट गर्नको लागि कस्तो खालको मिडियम हालिएको छ त्यसमा पनि डिपेन्ड गर्दैन. हामीले ग्लास पनि हाल्न सक्छौं, एयर पनि हुन सक्छ, टेबलको तल र माथि पनि दुईटा बडी हुन सक्छ. भनेपछि मिडियम बीचमा हुड छ है. भनेपछि नेचर अफ द मिडियममा पनि डिपेन्ड गर्दैन अनि शेप र साइजमा पनि डिपेन्ड गर्दैन. नेचर अफ द बडीमा पनि डिपेन्ड गर्दैन. बडीको नेचर जस्तो सुकै होस्, डिस्टेन्समा पनि डिपेन्ड गर्दैन. जतिसुकै डिस्टेन्स होस् तर ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु यति नै हुन्छ. मिडियम जस्तो सुकै होस् ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु यति नै हुन्छ. शेप जस्तो सुकै होस्, साइज जस्तो सुकै होस्, शेप जस्तो सुकै होस्, अब स्फेरिकल होस्, इरेगुलर शेप होस्, सब जस्तो सुकै शेप होस् तर ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु यति नै हुन्छ. 6.67 into 10 to the minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ. अनि बडीको नेचर जस्तो सुकै होस्, जस्तो सुकै बडी होस्, सलिड बडी होस्, लिक्विड बडी होस्, फ्लुइड होस्, जस्तो सुकै होस्, मेटल बडी होस्, नन मेटल बडी होस्, जस्तो सुकै सलिड होस् तर ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु चाहिँ 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ. र जति पनि हामीले यहाँनिर जति पनि पायौं, अब मासमा पनि डिपेन्ड गर्दैन, मिडियममा पनि डिपेन्ड गर्दैन, नेचरमा पनि डिपेन्ड गर्दैन, बडीको नेचरमा पनि डिपेन्ड गर्दैन अनि शेप साइजमा पनि डिपेन्ड गर्दैन. जहिले पनि भ्यालु चाहिँ सेमै बस्छ भने अब भन्न सकिन्छ. त्यसै कारणले गर्दाखेरि चाहिँ जी इज कल्ड युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट. त्यसै कारणले चाहिँ जी लाई चाहिँ के भनिन्छ, युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भनिन्छ.